राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालक 39 वर्षीय शम्भु भनिने दिलबहादुर थापा चितवन स्थित एक घरको 3 तलामाथिबाट खसेको अवस्थामा फेला परेका छन्। सँगै सुतेका रासोपाका प्रवक्ता मुकुल ढकालका सवारी चालक कालुराम राजवंशीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको प्रहरीले बताएको छ। उनीहरू राति 2 बजेसम्म पनि नसुतेको पाइएको छ। 3 तले घरमा रहेको सिसी क्यामेरामा आधा भाग मात्रै कभर भएको छ। उनले भने दिलबहादुर खस्दै गरेको देखिन्छ। भुइँमा रहेको गमलामा उनको टाउको बजारिएको देखिन्छ। अवस्था गम्भीर छ। उनको टाउको र खुट्टामा गम्भीर चोट लागेको छ। थापाको घर सिन्धुपाल्चोकको 12 विषय भएको प्रहरीले जनाएको छ।